हजुर तपाईहरुलाई फेरि पनि स्वागत छ। अब हामी सानो या सानो यु र सानो योको प्रयोग। सानो या यु र यो को प्रयोग भनेर हामी पढ्ने छौं। यसमा चाहिँ सर्वप्रथम यी सानो आउने शब्दहरुबाट मात्रै हुन्छ। जस्तो कि सँग या आयो, कि सँग सानो यो आयो। यो भनेको शब्द भन्दा सानो हुनु पर्यो। कि सँग यो आयो। यो कस्तो हुन्छ भन्दाखेरि के वाइ ए क्या, के वाइ यु क्यु, के वाइ ओ क्यो हुन्छ। कसरी हुन्छ भन्दाखेरि कि र ठुलो या लेख्यो भने यो के आई वाइ ए हुन जान्छ। यो भनेको किया हुन जान्छ। अब यसलाई कि र सानो या लेख्यो भने के वाइ ए क्या, आदि क या। अगाडिको शब्द सानो आदि अक्षर हुन जान्छ। त्यसैले क्या हुन्छ। क्या क्यु क्यो। अब यस्तै अर्को छ स्या स्यु स्यो। स्या स्यु स्यो। त्यस्तै गरी अर्को छ च्या च्यौ र च्यो। च्या च्यु र च्यो। त्यस्तै गरी अर्को छ न्या न्यु र न्यो। न्या न्यु न्यो। न्या न्यु न्यो। त्यस्तै गरी अर्को पनि छ या यु ह्यो। या यु ह्यो। ह्या ह्यु ह्यो। ल यहाँसम्म एकचोटी पढौँ है। क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो र ह्या ह्यु ह्यो। अझै बाँकी अरु पनि छन्। न बाँकीमा म्या म्यु र म्यो। म्या म्यु म्यो पनि छ है। त्यस्तै गरी अलिकति अझै बाँकी छन्। र्या रिउ र रियो। र्या रिउ रियो। आर वाइ र्या, आर वाइ रिउ र आर वाइ ओ रियो। र्या रिउ रियो। र्या रिउ रियो। जो सबै ई साउन्ड गरेका हो भनेको का कि कु के हो सा सी सु से भने जस्तै यो भागमा मात्रै हुन्छन् सबै सेकेन्ड लाइनमा है। यसरी बुझ्ने गरौँ हो। त्यस्तै गरी अब यो मेट्छु। फेरि तेन लागेकाहरू पनि छन्। तिनीहरूलाई पनि त्यस्तै सानो अक्षरमा या यु योको प्रयोगमा ल्याउँछौँ हो। त्यसमा ल्याउँदा गी यसरी आयो भने के हुन्छ? जी वाइ ए ग्या हुन जान्छ। ल ग्या ग्यु ग्यो, ग्यु ग्यु ग्यो। र त्यस्तै गरी अर्को छ ज्या ज्यु ज्यो। बेलाई ज्या अथवा जे वाइ ए ज्या भनेर लेख्न पनि सकिन्छ। जे वाइ यु ज्यु, जे वाइ ओ ज्यो हुन जान्छ है। त्यस्तै गरी अर्को छ ब्या ब्यु ब्यो। ब्या ब्यु ब्यो। ब्या ब्यु ब्यो। ल त्यस्तै गरी अर्को पनि छ प्या
पिउ प्यो प्या पिउ प्या पिउ प्यो हो ग्या ग्यु ग्यो ज्या ज्यु ज्यो ब्या बिउ ब्यो प्या पिउ प्यो र सानो या सानो यु र सानो युको प्रयोग यति नै हो हस् त मिनासा क्यौ वा कोकोमादे देश माता आसिता आइमास्यो फेरि भोलि भेटौला क्यौ वा कोकोमादे देश सायो नारा